नमस्ते विद्यार्थी भाइ बहिनीहरू, आजको यस भिडियोमा तपाईहरुलाई धेरै स्वागत गर्दछु। आजको यस भिडियोमा हामीले इंग्लिश फोनिक्स कन्सोनेन्ट भी र डब्लु को बारेमा सिक्नेछौँ। यिनी दुवै अक्षरहरूको ध्वनि उच्चारण ध्वनि एउटै आउने भएको कारणले गर्दा पनि यसमा भिन्नता छुट्याउन कसरी छुट्याउने भन्नेको यस भिडियोमा हामीले सिक्नेछौँ। Hello students, welcome to this video. Today we are going to talk about English phonics consonant V and W. आउनुहोस् यिनीहरूको उच्चारण सुनौं। V वा वा वा, W वा वा वा। आउनुहोस् अब V र W बाट बन्ने केही शब्दहरूलाई राम्रोसँग सुनौं र म सँगसँगै दोहोर्याउनु होला। Please listen carefully and repeat the letters and the word after me. Let's get started. V wa wa wa, va wa wa wa, van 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 van, vat wet wet wet, W wa wa wa, wa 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 wa, wam wham wham wham, wan when when when, wap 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 wap. Let's practice some sentences. Please repeat after me. आउनुहोस् अब केही वाक्यहरूलाई अभ्यास गरौँ र म सँगसँगै दोहोर्याउनु होला। यो अलिकति यो सूर्यको प्रकाश मेरो आँखामा डाइरेक्ट लागेको कारणले आँखा चिम्लिनु परिरहेको छ। Palm had a bat. Palm had a bat. Palm had a bat. Palm had a bat. When can wrap a web? When can wrap a web? When can wrap a web? When can ram a worm? When can ram a worm? धन्यवाद। यो भिडियो हेर्नका लागि धेरै धन्यवाद छ तपाईलाई। यसै प्रकारका अन्य अंग्रेजी सिक्नका लागि च्यानललाई सब्स्क्राइब गर्नुहोला, हामीलाई सपोर्ट गर्नुहोला र हामी सिकाउने छौं, तपाई सिक्दै जानु होला। अनि हाम्रो फेसबुक पेजमा पनि गएर तपाईले त्यहाँ हामी प्रत्येक दिन अंग्रेजीका नयाँ शब्दहरू भोकेबुलरी त्यहाँ हाल्ने गर्छौं, अपलोड गर्ने गर्छौं। त्यहाँ गएर तपाईले सिक्न सक्नुहुन्छ। अनि हाम्रो चाहिँ पिन्ट्रेस्ट पेजमा पनि गएर भेरी एकाडेमी भनेर सर्च गर्नु होला, सबै सोशल मिडियामा भेरी एकाडेमी, अनि त्यहाँ तपाईले हामीलाई पाउनुहुन्छ। धन्यवाद। फेरि अर्को भिडियोमा भेट गरौँला। टेक केयर।